महत्त्वपूर्ण कुरा हामी तपाईँ सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले बितेर जानुभएको व्यक्तिलाई अथवा पितृलाई कार्य पूजाहरू गरिदियो भने उसले पुनर्जन्म राम्रो पाउन सकिने। यदि हामीले कार्य नगरेको कारणले गर्दाखेरि उसले पुनर्जन्म पाउनै नसक्ने पनि होइन हैन। मृत्यु पश्चातको पुनर्जन्म प्राप्त गर्नुमा मृत्यु पश्चात परिवारले गरिदिएको पूजा पाठले पनि केही हदसम्मको भूमिका खेल्छ, केही हदसम्मको मद्दत पुग्छ, सहयोग पुग्छ। तर मृत्यु पश्चात गरिने पितृ कार्य नै सर्वे सर्व र त्यसैको कारणले मात्रै चाहिँ पितृलाई सुखौतीमा पुर्याउने, दुर्गतिबाट मुक्त गराउने भन्ने चाहिँ होइन। फेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ पहिलो कुरा, मृत्यु पश्चात पितृले पुनर्जन्म राम्रो ठाउँमा पाउँछ या दुर्गतिमा पुनर्जन्म लिन जान्छ। त्यसमा सबैभन्दा ठुलो रोल, सबैभन्दा ठुलो भूमिका चाहिँ जन्मदेखि मृत्यु अवस्थासम्म, यानि कि जीवित अवस्थामा उसले गरेको कर्मले सबैभन्दा ठुलो भूमिका खेल्छ। कर्म सबैभन्दा शक्तिशाली तत्त्व हो, सबैभन्दा शक्तिशाली आधार हो। मृत्यु पश्चात स्वर्ग जाने र नजाने भन्ने कुरा त परिवारहरूले पूजा गरिदियो भने जाने, पूजा गरिदियो भने गरिदिएन भने नपुग्ने भन्ने होइन। फेरि त्यो चाहिँ हैन। अब मृत्यु पश्चात ऊ सही ठाउँमा अथवा सम्पन्न स्थानहरूमा अथवा हामी बौद्ध मार्गीहरूले परिकल्पना गरेको सुखावती बुद्ध भूमि जस्तो चाहिँ सम्पन्न स्थानहरूमा जन्म प्राप्त गर्न सक्नु र नसक्नु चाहिँ जीवित अवस्थामा उसले गरेको शरीर, वचन र मनद्वारा गरेको कर्म, कुशल कर्म गर्यो या अकुशल कर्म गर्यो, त्यो सबैभन्दा ठुलो हतियार है। अब जीवित अवस्थामा जतिसुकै छल कपट गरे तापनि, विभिन्न प्रकारको जालजेलहरू गरे तापनि मानिसहरूले थाहा नपाउन पनि सक्छ, अरूले थाहा नपाउन पनि सक्छ। तर मृत्यु पश्चात आफूले गरेको कर्मको फल त भोग्नै पर्छ जसले पनि हैन। जुन मृत्यु पश्चात अब यमराजहरू, यमदूतहरूले पाप र धर्मको लेखाजोखा गर्ने जुन स्थानमा तपाईँ जीवित अवस्थामा के कति कर्महरू गर्नुभयो, राम्रो कर्म कति गर्नुभयो, नराम्रो कर्म कति गर्नुभयो, त्यति बेला चाहिँ आफ्नो कर्मले नै उसलाई चाहिँ गन्तव्यमा पुर्याउँछ, दुःखमा पुर्याउँछ या सुखको प्राप्तिको स्थानमा पुर्याउँछ। कर्म सबैभन्दा शक्तिशाली चिज, सबैभन्दा। यदि हामी चाहिँ सुखावतीमा जाने हो भने सुखावतीमा मृत्यु पश्चात सुखावतीमा जाने भिसा लाग्नु पर्यो नि पहिला त। त्यो सुखावतीमा जाने भिसा लाग्नको लागि चाहिँ के गर्नु पर्यो भने कागज पत्रहरू, डकुमेन्टहरू एकदम राम्रो हुनु पर्यो, अनि मात्रै भिसा पाउने भयो। त्यो कागज पत्रहरू राम्रो परिपक्व बनाउनको लागि हामी जीवित अवस्थामा एउटा दक्ष गुरु कल्याण मित्रको सहयोगबाट शील, समाधि, प्रज्ञाको यथाशक्य अभ्यास गर्ने, अकुशल कर्महरू नगर्ने, यथाशक्य कुशल कर्म गर्ने, आफ्नो चित्तलाई नियन्त्रणमा राख्ने, अनि कति पनि मनमा इच्छा आकांक्षाहरू जति छ त्यसलाई यथाशक्य न्यूनीकरण गर्दै अगाडि बढ्ने, अनि मृत्यु अवस्थामा पुग्ने अवस्थामा पनि मनमा पश्चाताप नहुने, आत्मग्लानि नहुने, मनमा पीडा नहुने, तनाव नहुने, त्यो त धेरै ठुलो उपलब्धि हो वास्तवमा मानव जीवनमा। अनि त्यस्तो मृत्युको घडीमा आइपुग्दाखेरि मनमा पश्चाताप नहुने, आत्मग्लानि नहुने, कुनै प्रकारको तनावहरू मनमा नहुने, त्यस्तो व्यक्तिहरूको पुनर्जन्म चाहिँ राम्रो ठाउँमा हुन्छ। यो चाहिँ विज्ञानले पनि भनेको कुरा हो। अर्को कुरा चाहिँ धर्म कर्म हेतु फल अनुसार मृत्युको घडीमा आइपुग्दाखेरि चित्त, अघि नै हाम्रो पूर्व वक्ता खेन रुमच्याले भनिसक्नु भने चित्त असक्त हुन्छ नि। जुन वस्तुमा चित्त असक्त भयो ती चित्त विज्ञान चित्तले राम्रो ठाउँमा उसको पुनर्जन्म प्राप्त हुनमा धेरै गाह्रो पर्ने, विघ्न बाधाहरू धेरै हुने। त्यस कारणले गर्दा यो मृत्यु पश्चातको पुनर्जन्म एउटा सम्पन्न स्थानमा हामीले परिकल्पना गरेको जस्तो स्थानहरूमा पुनर्जन्म प्राप्तिको लागि जीवित अवस्थामा हाम्रो शरीर, वचन, चित्तद्वारा जति सक्दो कुशल कर्म गर्न सक्यो भने मृत्यु पश्चात आफ्नो लागि परिवारले पूजापाठ कार्य नगरे पनि उसको पुनर्जन्म राम्रो ठाउँमा हुन्छ। जीवित अवस्थामा उसको शरीर, वचन, चित्तद्वारा कुशल कर्म गर्न सकेन, जीवनलाई सफल बनाउने, सम्पन्नता बनाउने भनेर चाहिँ अकुशल कर्महरू, विभिन्न प्रकारको कुकर्महरू गरेर अब जीवन सकियो।
धेरै कुकर्महरू गरेको कारणले मृत्यु पश्चात उसको मृत्यु भयो। मृत्यु पश्चात परिवारले व्यापक रूपमा भव्य रूपमा पितृकार्य सम्पन्न गरिए तापनि उसको पुनर्जन्म उच्च कोटिमा सुखवती बुद्ध भूमिहरूमा हुन चाहिँ धेरै गाह्रो कुरा हो, धेरै गाह्रो कुरा हो। त्यसको मृत्यु पश्चात दिवंगत विज्ञान चित्तले सुखवतीमा जन्म प्राप्त हुनु र नहुनु चाहिँ मृत्यु पश्चात परिवारजनले गरिदिएको पूजा पाठले मात्रै सीमित, त्यसले मात्रै चाहिँ निर्धारण, त्यसले मात्रै चाहिँ सहयोग पुग्ने होइन, केही हदसम्मको सहयोग पुग्ने। यसो भनिरहँदाखेरि मृत्यु पश्चात परिवारहरूले मृतकको नाममा पूजा नगरे पनि हुँदो रहेछ भन्ने पनि लाग्न सक्छ। फेरि त्यो होइन। मृत्यु पश्चात मृतकको नाममा मृतकको लागि परिवारले गरिदिएको पूजा पाठले पनि धेरै ठुलो सहयोग, धेरै ठुलो मद्दत, धेरै ठुलो राहत है। भोक लागेको बेलामा भोजन प्राप्त भएको जस्तो, तिर्ख लागेको बेलामा पानी पाएको जस्तो, जाडोले काँपिरहेको बेलामा न्यानो कपडा ओढ्न पाएको जस्तो, डरले भौतारिरहेको बेलामा सहारा प्राप्त भएको जस्तो, त्यस्तो त्यस्तो चाहिँ अनुभूति, त्यस्तो प्रकारको सहयोग चाहिँ पूजा पाठको माध्यमबाट प्राप्त हुने थुप्रै धर्मग्रन्थहरूमा उल्लेखित गरेको छ। र मूलत हामी बौद्ध धर्म मान्ने, हाम्रो जन्म मृत्यु विधिहरू लामा धर्मगुरुहरूबाट गराउँदै आए तापनि कुनै बेला हिमाली क्षेत्रमा विकसित भएको बौद्ध परम्पराहरूमा चाहिँ मृत्यु संस्कारको विविधताहरू देखिन्छ। आफ्नो आफ्नो भेग र आफ्नो मौलिक संस्कारहरूको प्रभाव त देखिन्छ त्यसमा। त्यस कारणले गर्दा एउटै बौद्ध ग्रन्थको विधि वाचन गरिए तापनि गर्ने तरिकाहरू, शैलीहरू बिल्कुल फरक शैलीहरूमा देखा पर्ने गर्छ। त्यस कारणले बौद्ध मार्गीहरू चाहिँ एकदमै कन्फ्युजनमा, एकदमै अन्योलतामा पर्ने गर्दछ बेला बखतमा हैन। विभिन्न अब फरक फरक समुदायमा आफ्नो आफ्नै समुदायको अलिअलि मौलिक संस्कारको प्रभाव पर्नु त त्यो अब स्वाभाविक नै मान्नुपर्छ। तर एउटै बौद्ध परम्परामा पनि यति धेरै फरक त भिन्नताहरूको कारणले गर्दाखेरि हामी एउटा जन्म मृत्यु र पूजा पाठको रूपमा मात्रै लामा धर्मगुरुहरूद्वारा पूजा गराउने सर्वसाधारण भक्तजनहरू चाहिँ साह्रै नै ठुलो अन्योलमा पर्ने गर्दछ। एक त दुःख परेको छ, परिवारको सदस्य निधन भएर गएको छ, त्यसमाथि यो विधिहरू, यो तरिकाहरूको बारेमा ज्ञान र अनुभव नभएको कारणले गर्दाखेरि अनि त्यसमा चाहिँ चिन्तामाथि चिन्ता थपिने, समस्यामाथि झन् समस्या थपेको जस्तो अनुभूतिहरू बौद्ध अनुयायीहरूमा भइरहेको हुन्छ। यस विषयमा समय अनुकूलता बेला बखत गुरुहरूले चर्चा परिचर्चा गरिएन भने भक्तजनहरू सर्वसाधारणहरूले यो बुझ्न सक्दैन भनेर यो बेला बखतमा विभिन्न विज्ञ गुरुहरूद्वारा यस विषयमा चर्चा गर्दै आइरहनु भएको पनि छ। त्यसै गर्दा हामी हाम्रो परिवारमा एकजना सदस्य बितेर जानुभयो, हामी कति शोक, कति ठुलो चिन्तामा पर्छौँ। त्यसमाथि पनि यो संस्कार, यो विधि र यो प्रक्रियाको विषयमा अनुभव नभएको कारणले हामी झनै चिन्तामाथि चिन्ताको बोझ हुन्छ हामीलाई। अनि त्यसमा यस विषयमा अनुभव नभएको पछि मानिसहरू, आफ्नो इष्टमित्रहरूले पनि आफ्नो अनुभव पिछेको फरक फरक प्रकारको धारणाहरू राख्दाखेरि अनि विवाद हुने गर्दछ। अनि धेरै प्रकारको विचारहरू त्यहाँ बाजिएपछि अनि समस्या सिर्जना हुने गर्दछ। त्यस कारणले यस्तो प्रकारको समस्यालाई समाधान गर्नको लागि मूल कुरा त ग्रन्थमा के उल्लेख गरिएको छ, विधि के हो, तरिका कसरी हो भन्ने कुरालाई चाहिँ बिस्तारै बिस्तारै क्रमिक रूपमा विज्ञ गुरुहरू मार्फतबाट हामीले सुन्दै गयो भने हाम्रो समस्या, हामी सबैले चाहिँ हामी माथि एक दिन त हामी सबै मृत्यु हुन्छ। यो अनित्यको संसारमा जन्मिसकेपछि मृत्यु सत्य छ। मृत्यु अनित्य, कस्तो प्रकारले कुन स्थानमा र कुन उमेरमा मृत्यु हुन्छ यो निश्चित छैन। त मृत्यु पश्चात चाहिँ यो विज्ञान भौतिक पञ्चतत्वले बनेको यो शरीर चाहिँ क्रमिक रूपमा बाहिरी पञ्चतत्वमा लीन हुँदै हुँदै चाहिँ जान्छ। अब यो विज्ञान रूपी जुन चित्त छ, चित्त चाहिँ जीवित रहन्छ र यो पुनर्जन्म धारण गर्दछ भन्ने कुरामा सम्पूर्ण धर्म दर्शनहरूले विश्वास राखेको छ। मृत्यु पश्चात पनि फेरि अर्को जन्म छ। मृत्यु पश्चातको अर्को जन्म हुने कुरालाई विश्वास गरी, त्यसलाई दृष्टिगत गरी हामीले चाहिँ मृत्यु पश्चातको पुनर्जन्म सफलताको लागि मृत्यु पश्चात विभिन्न पूजा पाठहरू गर्ने गरिन्छ।